नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म दिपा दाहाल। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। हेरौँ आजका मुख्य समाचारहरू। नवनियुक्त प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। मंगलबार शीतल निवासमा आयोजित समारोहमा नवनियुक्त प्रधान न्यायाधीश श्रेष्ठलाई राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिनु भएको हो। प्रधान न्यायाधीश श्रेष्ठले आजै पदभार पनि ग्रहण गर्नुभएको छ। पदभार ग्रहणसँगै संचारकर्मीहरूसँग कुरा गर्दै प्रधान न्यायाधीश श्रेष्ठले न्यायपालिका सुधारका लागि पूर्ण प्रतिबद्ध रहने र न्यायालयप्रति जनताको विश्वास जित्नप्रति प्रतिबद्ध भएर काम गर्ने बताउनु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अनुपस्थित भएपछि सिंहदरबारमा बस्ने भनिएको शीर्ष नेताको बैठक एजेन्डामै प्रवेश नगरी स्थगित भएको छ। तस्करीको सुन छानबिनका लागि गठन गरिने उच्चस्तरीय छानबिन आयोगबारे मस्यौदा समितिले तयार पारेको ड्राफ्टलाई अन्तिम रूप दिन सिंहदरबारमा प्रमुख दलका नेता सम्मिलित बैठक डाकिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमणका क्रममा बिजुली व्यापार सम्झौता हुने खुलाउनु भएको छ। भरतपुरमा मंगलबार 220 केभी क्षमताको प्रसारण लाइन उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले चीनतर्फ पनि बिजुली निर्यातको बाटो खुलेपछि देशको अर्थतन्त्रमा ठूलो सहयोग पुग्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तत्काल राजनीतिक परिस्थिति र सत्ता गठबन्धन नबदलिने बताउनु भएको छ। पार्टीको छैठौं केन्द्रीय कमिटी बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष नेपालले वर्तमान गठबन्धन दीर्घकालीन नभए पनि तत्कालीन राजनीतिक कार्यगत एकता भएको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एकीकृत समाजवादीको छायाका कारण राष्ट्रपतिले बोलाएको सर्वदलीय बैठकमा नेकपा एमाले नगएको बताउनु भएको छ। मंगलबार पार्टीको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आफूहरूसँग त्यस्तो संकीर्णता र सानो चित्त नभएको भन्दै साझा विषयवस्तुहरूमा सबैसँग हातेमालो गर्दै अघि बढ्न चाहेको बताउनुभयो। राष्ट्रसभाका एमाले संसदीय दलका नेता देवेन्द्र दाहालले सत्तापक्षकै कारण संसद बैठक अझै खुल्ने सुनिश्चित नभएको बताउनु भएको छ। नेता दाहालले सुन तस्करी छानबिनका लागि उच्चस्तरीय समिति बनाउने विषय सत्तापक्षकै कारण अझै निर्णयमा पुगि नसकेकाले संसद बैठक सुचारू हुने कुरा सुनिश्चित भएको जिकिर गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद सुरेश कुमार आले मगरले संसदलाई जनताको समस्यामा केन्द्रित हुन नदिन प्रतिपक्षले सुनियोजित रूपमा संसद बैठक अवरोध गरेको बताउनु भएको छ। मंगलबार राष्ट्रसभाको बैठकमा बोल्दै सांसद मगरले संसदलाई जनताको समस्यामा केन्द्रित हुन नदिन र ऐन कानूनहरू निर्माण गर्न नदिनका लागि संसद बैठक अवरोध गरिएको बताउनुभयो। बालुवाटार स्थित ललिता निवास क्याम्पभित्रको सरकारी जग्गा हिनामिना प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 238 जनालाई प्रतिवादी कायम गर्नुपर्ने राय दिएको छ। योजनाबद्ध सरकारी कागजात किर्तै गरेर ललिता निवासको 147 रोपनी सरकारी जग्गा हिनामिना गर्ने काममा संलग्न 238 जनालाई प्रतिवादी बनाउन राय दिएको अनुसन्धानमा संलग्न 1 अधिकृतले बताए। अब प्रदेश समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काठमाडौँमा डेङ्गु रोग फैलन नदिने लामखुट्टेको लार्भा नष्ट गर्न नेपालमै पहिलोपटक बायो लार्भेसिड नामक जैविक औषधि प्रयोग गर्न लागिएको जानकारी दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत शाहले यो औषधिले लामखुट्टे र त्यसका लार्भालाई बाहेक कसैलाई पनि हानि नगर्ने दावी गर्नुभएको छ। मध्य प्रदेशमा लम्पी स्किन रोगको संक्रमण नियन्त्रण गर्न प्रदेश सरकार र स्थानीय तहले उच्च प्राथमिकता दिन थालेका छन्। थनुषामा करिब 29,000 पशुमा लम्पी स्किन विरुद्धको खोप लगाइएको छ। केन्द्रको प्रमुख डाक्टर सञ्जीव कुमार ठाकुरले जिल्लाका 18 पालिकाका 29,580 पशुलाई खोप लगाएको जानकारी दिनुभयो। गण्डकी प्रदेशको भौतिक पूर्वाधार र यातायात क्षेत्रमा सुधारको प्रयास थालिएको छ। समस्यामा रहेका आयोजनालाई गति दिनेदेखि सेवा प्रवाहलाई चुस्त पार्न प्रदेश सरकारको भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय लागि परेको हो। हुम्ला जिल्लामा हवाई उडान नियमित गर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। नियमनकारी निकायले 12 बजेपछि उडानमा प्रतिबन्ध लगाएपछि परेको रिटमा सर्वोच्चले अन्तरिम आदेश जारी गरेको हो। अब आर्थिक समाचार। ग्लोबल आईएमई क्यापिटल र बीओके क्यापिटल मार्केटले आजदेखि एकीकृत कारोबार सुरु गरेका छन्। ग्लोबल आईएमई ब्याङ्क र बीओके आपसमा मर्ज भएर एकीकृत कारोबार सुरु गरेपछि दुई क्यापिटलले समेत एकीकृत कारोबार सुरु गरेका हुन्। आज मंगलबार नेप्से स्टक एक्सचेन्जमा 17.69 अङ्कको वृद्धि आएको छ। कारोबार सुरुवाती समयमा बढेर सुरु भएको नेप्सेले केही तलमाथि हुँदै अन्तिमसम्म नै वृद्धि कायम राखेको हो। कारोबार बन्द हुँदासम्म परिसूचक 2015 अङ्कमा पुगेर रोकिएको हो।
भारतले एकैपटक 40% निर्यात कर लगाएपछि नेपाली बजारमा प्याज आउन छाडेको छ। कालीमाटी फलफूल तथा तरकारी बजारमा हिजो सोमबारदेखि प्याज आउन छाडेको हो। यससँगै विकास समितिले वेबसाइटबाट प्याजको मूल्य सूची नै हटाइदिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। डेनमार्कका लागि रुसी राजदूतले डेनमार्कले युक्रेनलाई F-16 लडाकु विमान दिने प्रस्तावले थप द्वन्द्व सिर्जना हुने चेतावनी दिएका छन्। आइतबार डेनिस प्रधानमन्त्री मेट फ्रेडेरिक्सनले युक्रेनलाई यो र आगामी वर्षभित्र 19 F-16 विमान सहयोग गर्ने घोषणा गरेकी थिइन्। सोमबार मुम्बईबाट राँचीका लागि उडान भरेको इन्डिगोको विमानमा एक यात्रुको मृत्यु भएको छ। यात्रीले रगतको बान्ता गर्न सुरु गरेपछि विमान नागपुरमा आकस्मिक अवतरण गरिएको थियो, तर यात्रुको ज्यान जोगाउन सकिएन। नागपुर विमानस्थल स्थित किम्स अस्पतालले मृगौला पीडित र क्षयरोगले ग्रसित एक पुरुष यात्रुले यात्राका क्रममा रगत बान्ता गर्न थालेको जनाएको थियो। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले चन्द्रयान 3 मिसनको अन्तिम चरणको बारेमा नयाँ जानकारी सार्वजनिक गरेको छ। इसरोले ट्विट गर्दै मिसन तालिका अनुसार चलिरहेको र उपग्रह सुचारू रूपमा अघि बढिरहेको बताएको छ। यससँगै इसरोले 19 अगस्त 2023 70 किलोमिटर टाढाबाट ल्यान्डरबाट लिएको चन्द्रमाको तस्विर पनि जारी गरेको छ। पाकिस्तानको खैबर पख्तुनख्वाको अलाई उपत्यकामा केबल कारमा 8 फसेका छन्। ती बालबालिका विद्यालय गइरहेका बेला केबल कारको तार लत्रिएर उनीहरू सबै 900 फुटको उचाइमा फसेका हुन्। फसेका मध्ये 6 बालबालिका छन्। अब खेलकुद समाचार। नेपालका कबीर केसी र अभय महराको जोडी काठमाडौँमा जारी ब्याडमिन्टन एसिया दक्षिण एसिया क्षेत्रीय जुनियर च्याम्पियनसिपको Under-17 पुरुष युगलतर्फ रजत पदकमै सीमित भएको छ। ब्याडमिन्टन एसियाको आयोजनामा भएको च्याम्पियनसिपको फाइनलमा कबीर र अभयको जोडी बङ्गलादेशका रजन मिया र एसएम सिफत उल्लाहसँग 21-11 अङ्कले पराजित भयो। नेपालले 4 सम्मिलित महिला T20I क्रिकेट प्रतियोगितामा विजय सुरुवात गरेको छ। नेपालले मङ्गलबार आफ्नो पहिलो खेलमा हङकङलाई 6 हरायो। मलेसियामा भएको उक्त खेलमा नेपाललाई जिताउन सीता राणा मगरले उत्कृष्ट बलिङ गरिन्। नेपाली टोली एसिया कप क्रिकेट प्रतियोगितामा सहभागी हुन मङ्गलबार राति पाकिस्तान प्रस्थान गर्दैछ। नेपालले पाकिस्तानमै प्रतियोगिताको अन्तिम तयारी गर्नेछ। एसिया कपको 16 संस्करण अगस्त 30 सेप्टेम्बर 17 पाकिस्तान र श्रीलङ्कामा आयोजना हुँदैछ। इङ्ग्लिस प्रिमियर लिग फुटबलको सोमबार राति सम्पन्न खेलमा आर्सेनलले सफलता हात पारेको छ। आर्सेनलले तुलनात्मक रूपमा कमजोर प्रतिद्वन्द्वी क्रिस्टल प्यालेसमाथि 1-0 गोलको प्रतिस्पर्धात्मक जित हासिल गरेको हो। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। देश विदेशका समाचार फिचर र अन्तर्वार्ताका लागि रातोपाटी.com पढ्दै गर्नुहोला, रातोपाटी टिभी हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।